महिमा भएको होस्। हामी निरन्तर रूपमा जुन कुरा हामी सिक्दा गइराखेका छौँ। अब हामी अगाडि लेसनमा गइहाल्नेछौँ। ओके, अनि प्रियहरू, तपाईँ र मैले निरन्तर रूपमा सिकिराखेको महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर हामीले हेर्दैछौँ। तपाईँ र मैले बुझ्नुपर्ने सिक्नुपर्ने कुराहरू धेरै छ। आज हामी पश्चातापको बारेमा सिक्न जाँदैछौँ। सुरुमा बाइबलको परिचय, एकमात्र परमेश्वर, त्यसपछि येशू ख्रीष्ट, अनि पाप अनि पश्चाताप, जुन महत्त्वपूर्ण विषय हामी सिक्न जाँदैछौँ। अनि एकजनाले यसरी भनेका छन्, हामीले गरेको पापको परमेश्वरले क्षमा गर्नुहुन्छ र बिर्सनुहुन्छ। मानिसले क्षमा गर्छ तर गल्ती गरेको कुरा बिर्सन सक्दैन वा बिर्सन गाह्रो हुन्छ। प्रियहरू, गड क्यान फॉरगिव एन्ड फॉरगेट, इङ्ग्लिसमा यसरी भनेको छ, गड क्यान फॉरगिव एन्ड फॉरगेट। परमेश्वरले क्षमा गर्नुहुन्छ र बिर्सनुहुन्छ। तर मानिसले क्षमा गर्छ र अरूले गरेको गल्ती चाहिँ बिर्सन मानिसलाई गाह्रो हुन्छ। यो सत्यता हो। हामी कतिपय अवस्थामा मैले त्यो व्यक्तिलाई क्षमा दिइसके भन्छौँ, तर हामीले राम्रो प्रकारले बातचित र व्यवहार गर्दैनौँ भने वास्तविक क्षमा दिएको कुरा हामी मान्न सक्दैनौँ। अनि यो पश्चातापको बारेमा पनि यही कुरा हो। अनि हामीले यदि कुनै व्यक्तिलाई पश्चाताप गरिसकेपछि हामीले क्षमा दिन्छौँ भने हामी पहिलेकै अवस्थामा आउन अत्यन्त आवश्यक छ। प्रियहरू, यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ। अनि कतिपय अवस्थाहरूमा तपाईँ र मैले बुझ्नुपर्ने, पश्चाताप भनेको सोच विचार, ध्यान दिएर सुन्नु, सोच विचार र कार्यमा पूर्ण रूपमा, मिष्ट भाषा, पूर्ण रूपमा नयाँपन आउनु हो भनी, अनि विचार र आचरणमा परिवर्तन आउनु हो। सोच विचार र कार्य तीनटा कुरामा परिवर्तन आएन भने त्यो साँचो पश्चाताप होइन। अनि विचार र आचरणमा पनि परिवर्तन आउन पर्छ। अनि आज एउटा गल्ती गर्यो, परमेश्वरको वचनको विरुद्धमा गयो, अनि के गर्यो, अगाडि गयो, प्रभु मलाई क्षमा गर्नुहोस् भन्यो, फेरि त्यही गल्ती दोहोऱ्यायो भने त्यो वास्तवमा पश्चाताप होइन। घरिघरि गल्ती गरेर घरिघरि क्षमा माग्नु पश्चाताप होइन प्रियहरू। अनि गल्ती गरेको कुरामा पश्चाताप गरिसकेपछि अब फेरि त्यो गल्ती नगर्नु साँचो पश्चाताप हो। अनि बाइबलले स्पष्टै बताउँछ, यसले मनको परिवर्तन भएको बताउँछ। केले? सोच विचार र कार्यमा परिवर्तन भयो भने, अनि विचार र आचरणमा परिवर्तन भयो भने मनको परिवर्तन भएको बताउँछ। कार्य व्यवहारमा परिवर्तन भएको बुझाउँछ। जुन प्रेरित 26:20, अहिले हामी प्रेरित 26:20 एकजनाले तपाईँहरू मध्ये एकजनाले पढिदिनुहोस् त। प्रेरित 26 अध्यायको 20 पदमा के को बारेमा लेखेको छ? प्रेरित 26:20 एकजनाले तपाईँले पल्टाउनुहोस्। प्रेरित 26:20 पद तपाईँले भेटाउनु भयो भने पढिहाल्नुहोस्। पश्चातापकै बारेमा छ। प्रेरित 26:20 पद सम्भव भयो भने तपाईँहरू मध्ये एकजनाले पढ्नुहोस्। यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, म पढ्नेछु, पढ्नुहोस्। 26:20, तर पहिले दमस्कसमा, तब यरुशलेममा र सारा यहुदियामा देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्केर आफ्नो पश्चाताप योग्यका काम गरेर भनेर मैले प्रचार गरेँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो ब्रदरलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस्, वचनले के भन्छ, यसै कारण यहुदीहरूले, यो 21 पदमा, मलाई मन्दिरमा पक्रेर मार्ने चेष्टा गरे। कारण के गरे? पावलले यहाँनिर के भन्दैछ 19 पदमा, अनि पावलले पश्चाताप गर भनेर जुन कुरा बताइसकेपछि, अनि पावलले परमेश्वरको विरुद्धमा गरेको कामको बारेमा पश्चाताप गरिसकेपछि, अनि यहाँनिर तल हामी 20 पदमा भन्छौँ, यहुदीहरूले मलाई मन्दिरमा पक्रेर मार्ने चेष्टा गरे। पश्चाताप गरेर परमेश्वरतिर फर्क भन्ने कुरा 19 पदमा हेर्दाखेरि हेर्नुहोस्, अलि सन्दर्भ बताउन चाहन्छु। यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरुशलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई र अन्य जातलाई पनि पश्चाताप गरेर परमेश्वरमा फर्क भन्ने आफ्ना योग्यका काम गर भनेर मैले प्रचार गरेँ। पावलले पनि यही बताउँछन् प्रियहरू, कार्य व्यवहारमा परिवर्तन गर्ने कुराहरूमा। लुका 15:18 त्यही कुराहरू बताइएको छ। आज तपाईँ र हामीले यदि मैले पश्चाताप गरेँ, तपाईँ र मेरो जीवन परिवर्तन भएन भने
त्यो पश्चाताप गर्यो तर पश्चातापी जीवन भएन। पश्चाताप भनेको स्वार्थीपनदेखि परमेश्वरतिर फर्कनु, अनाज्ञाकारीदेखि आज्ञाकारी, विद्रोहीदेखि समर्पित हुनु हो प्रियहरू। हेर्नुहोस्, पश्चाताप भनेको स्वार्थीपनदेखि परमेश्वरतिर फर्कनु, आफ्नै चाल जीवन चाल ढङ्गमा चल्नु होइन। स्वार्थीपनदेखि परमेश्वरतिर फर्कनु, अनाज्ञाकारीदेखि आज्ञाकारी र विद्रोहीदेखि समर्पित हुनु हो। अनि अब सुसमाचार अनुसार पश्चाताप गर्नु भनेको पाप गर्न छोडी परमेश्वरतिर फर्कनु हो, पटक पटक गल्ती गरेर घरिघरि अनि ओ प्रभु क्षमा माग्नुलाई पश्चाताप भनिँदैन प्रियहरू। तपाईँ र हामी धेरैजना सङ्गतिमा हामी जवान जवानीहरू छौँ, पटक पटक गल्ती गरेर घरिघरि क्षमा माग्नुलाई वास्तवमा पश्चाताप भनिँदैन। यदि पश्चाताप गरेनौँ भने तपाईँ र हामी नाशमा जान सक्छौँ। त्यसैले पत्रुसले प्रेरित 3 अध्यायको 19मा यसरी भन्छ, यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। के कारण? गल्ती, भुल, पाप, अधर्महरूबाट के गर्नुहोस्? पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। यसले पश्चाताप भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। पश्चाताप गर्नु अति महत्त्वपूर्ण छ। यदि हामीले पश्चाताप गरेनौँ भने हामी नाश हुन सक्छौँ। लुका 13:3ले पनि त्यही कुरा बताउँछ। पश्चातापपछिको जीवन आशित र अर्थपूर्ण बन्दै जान्छ। हाम्रो जीवनमा आनन्द र रमावट आउन थाल्छ। मैले प्रेरित 3:19मा यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्द र रमावटको समय आओस्। पत्रुसले यही कुरा बताउँछन् प्रियहरू। जब हामी साँचो पश्चाताप गर्छौँ, साँचो पश्चाताप गर्ने व्यक्तिको जीवनमा परमेश्वरले आनन्द र के गर्नुहुन्छ? रमाहट हालिदिनुहुन्छ। अनि आनन्दित जीवन जिउनु मानव जीवनको महत्त्वपूर्ण पाटो हो। तपाईँ र मसँग करोडौँको सम्पत्ति छ, दैनिक जीवनमा आनन्द र शान्तिका साथ जीवन जिउन सक्दैन भने त्यो अर्थपूर्ण जीवन होइन। साँचो पश्चातापले हामीलाई परमेश्वरको नजिकतामा डोर्याउँछ। परमेश्वरको नजिकतामा रहँदा हामीलाई रमाहट र आनन्द आउँछ। मैले त्यही कुरा तपाईँहरूको बिचमा यहाँनिर बताइराखेको छु। अनि त्यसो भए अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण विषय यहाँनिर छ। पश्चातापका केही प्रमाणहरू हामी हेरौँ। लुका 18:13ले भन्छ, प्रार्थनाद्वारा पश्चाताप हामीले गर्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना स्वीकार गर्नुहुन्छ। हामी पश्चाताप हामीले गर्यौँ भने 1 थेसलोनिके 1:9 अनुसार हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। अनि पश्चाताप सुहाउँदो फल फलायौँ भने मत्ती 3:8 अनुसार हामीले असल फल फलाउन सक्छौँ। कारण पश्चाताप गर्नुपर्ने कारण के हो? किन हामीले पश्चाताप गर्नुपर्छ? यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। अनि साँचो पश्चाताप सम्बन्धी बाइबलका केही महत्त्वपूर्ण उदाहरणहरू हामी देख्छौँ। दाउद राजाले धेरै गल्ती गरेका छन्। दाउद राजाले प्रियहरू 2टा महत्त्वपूर्ण गल्ती गरे। पहिलो व्यभिचार गरे, दोस्रो चाहिँ हत्या गरे। र पनि परमेश्वरसँग साँचो पश्चाताप गरिसकेपछि परमेश्वरले दाउदलाई के गर्नुभयो प्रियहरू? स्वीकार गर्नुभयो। त्यसै गरी एउटा उडन्त पुत्र लुका 15:18देखि 21मा हराएको छोराको दृष्टान्त छ। सुरुमा के गरेको छ कान्छो छोराले? अनि म गर्दिनँ भनेको छ, तर पछि पछुताएर फेरि फर्केको छ, गर्छु भनेको छ। यही कारणले गर्दा हामीले पश्चातापका उदाहरणहरू एकदमै बलियो र महत्त्वपूर्ण उदाहरण। त्यही कारणले गर्दा प्रियहरू एकजनाले पढ्नुहोस् त पश्चातापको, साँचो पश्चातापको परिणाम के हुन्छ? प्रेरित 13:22 पद एकजनाले पढ्नुहोस् त। प्रेरित 13 अध्यायको 22 पद। हामीले एकदमै महत्त्वपूर्ण कुराहरू देख्छौँ। एकजनाले पढिहाल्नुहोस् त। तपाईहरु मध्ये एकजनाले पढ्नुहोस्। 13:22 मा यसरी लेखेको छ, पढ्नुहोस् त। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले
यसैयाको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसले मेरा सबै इच्छा पूरा गर्छन्। आमेन। आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिनुभयो। अब विचार गर्नुहोस्, दाउदले व्यभिचार गरे, दाउदले हत्या गरे, तर परमेश्वरले के भन्दै हुनुहुन्छ बाइबलमा प्रियहरू? सिर्फ एक पटक मात्रै एकजनालाई मात्रै परमेश्वरले के भन्नुभएको छ? मेरो हृदय अनुसारको व्यक्ति। तपाईँ र मैले गहिरो प्रकारले अध्ययन गर्यौँ भने पनि बाइबलमा एक पटक एकजनालाई, जसले व्यभिचार गरेको थियो, जसले हत्या गरेको थियो, त्यो व्यक्तिलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो हृदय अनुसारको व्यक्ति। कारण उनले साँचो पश्चाताप गरेको कारणले गर्दाखेरि। जब पश्चाताप गर्यो त्यसपछि दाउदले कहिले पनि गल्ती गरेन प्रियहरू। त्यसैले तपाईँ र हामीले जानी जानी गल्ती गर्यौँ भने त्यसको परिणाम भयानक हुन्छ। हिब्रू 10 अध्यायमा के भनेको छ? सत्यताको ज्ञान पाएर पनि यदि तपाईँ र मैले जानी जानी गल्ती गर्यो भने त्यसको लागि दण्ड बिना अर्को कुनै उपाय छैन। मैले यो वचन तपाईहरुलाई तर्साउनको लागि, डराउनको लागि बोलिराखेको छैन प्रियहरू। परमेश्वरका पवित्र छोराछोरीहरू, परमेश्वरका जनहरूले तपाईँ र मैले आज परमेश्वरको चरणमा गइकन अनि परमेश्वरको चरणमा जब हामी जान्छौँ अनि परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। त्यसै गरी उडन्त पुत्रको बारेमा पनि हामी त्यही कुरा पाउँछौँ। अनि सिमन पत्रुस मर्कुस 14:72 अनि मत्ती 26:25 अनुसार प्रियहरू, सिमन पत्रुसले येशूलाई 3 पल्ट इन्कार गरेका छन्। एकजनाले पढिदिनुहोस् त मर्कुस 14:72 पद। मर्कुस 14:72 पद पढ्नुहोस् त। मर्कुस म पढिदिनेछु। पढ्नुहोस्। मर्कुस 14:72 यसरी लेखिएको छ, अनि तुरुन्तै दोस्रो पल्ट भाले बास्यो र पत्रुसलाई येशूले यसो भन्नुभएको कुरा सम्झना भयो, भाले 2 पल्ट बास्नु अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सम्झेर तिनी धुरुधुरु रोए। आमेन। वचन पढाइमा परमेश्वरले आफ्नो छोरालाई आशिष दिनुभएको हेर्नुहोस् त। अनि येशूले प्रभु तपाईँ मर्न पाउनुहुन्न, तपाईँ क्रुसमा जान पाउनुहुन्न भन्दै गर्दाखेरि येशूले पत्रुस दुष्ट त निस्केर जा भन्नुभएको थियो। तर येशूलाई पक्राउ परिसकेपछि प्रियहरू, सिमन पत्रुसले 3 चोटि इन्कार गरेको छ अनि अन्त्यमा पश्चाताप गरेको छ। त्यसरी 3 चोटि इन्कार गर्ने व्यक्तिले पश्चाताप गरेपछि पेन्तिकोसको दिनमा पवित्र आत्मा आइसकेपछि त्यही पत्रुसको जीवनमा 3000 भन्दा बढी मानिसहरू बाँचेका छन्। त्यसैले प्रेरित 3:19 मैले अघि बताएँ नि, यसकारण पश्चाताप गर्नुहोस् ताकि तिमीहरूका पापहरू मेटिउन् र परमेश्वरतिर फर्कनुहोस् र तिमीहरूको जीवनमा आनन्द र रमावटको समय आओस् भनेर त्यही पत्रुसले भन्दैछ। पवित्र आत्माको शक्तिद्वारा परिवर्तन भएको पत्रुस र पवित्र आत्मा नपाउँदाको पत्रुसले 3 चोटि इन्कार गरेको छ। पवित्र आत्मा पाइसकेपछि प्रियहरू, त्यही पत्रुसले 3000 भन्दा बढी व्यक्तिहरूलाई प्रभुमा डोर्याएको छ। त्यसैले तपाईँ र मैले जानी जानी गल्ती गर्यो भने एउटा खतरनाक कुरा हुन्छ, तपाईँ र मसँग परमेश्वरको आत्माले काम गर्न सक्नुहुन्न। हामी धेरैपल्ट हाम्रो मण्डलीमा एउटा कुरा दोहोऱ्याउँछौँ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पाप गर्नुहुन्न, परमेश्वरले सत्य हुनुहुन्छ, उहाँले झुट बोल्नुहुन्न प्रियहरू। त्यही कारणले प्रियहरू, तपाईँ र हामी बाइबलबाट यी उदाहरणहरू देख्छौँ। त्यसो भए हामीले पश्चाताप गर्न हामीलाई आवश्यक छ। मैले पश्चाताप गर्न हामीलाई किन लेखेको छैन, हामीलाई आवश्यक पक्कै पनि छ। रोमी 3:23 भन्छ, हामी सबैले पाप गरेका छौँ। रोमी 3:23 भन्छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। हामी संसारमा कोही पनि व्यक्ति धर्मी छैन, सबै पापी छन्। पापबाट पश्चाताप गरेर नयाँ जीवन, अनन्त जीवन पाउनको लागि तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। केही समय अगाडि मैले पापको बारेमा सिकाउँदै गर्दाखेरि मैले भनेको थियो, एक दिनमा 3टा पाप गर्यौँ भने अनि त्यसपछि 30 दिनमा 90 पाप गर्छौँ, 365 दिनमा 1095 पाप गर्छौँ,
र 70 वर्ष बाइबलले तोकेको आयु 70 वर्ष हो भने करिब करिब 76,000 पापहरू बोकेर ओ म स्वर्गमा जान्छु भनेर तपाईँ र मैले स्वर्गलाई ताकेर सम्भव छ। त्यसैले प्रियहरू, प्रेरित 3:19 अनुसार यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। पहिलो तिमोथी 4:5 मा पनि यसरी बताएको छ, स्पष्ट बताइएको छ, वचन र प्रार्थनाले सबै कुरा चोखो तुल्याइन्छ। अनि भजन सङ्ग्रह 139:13 मा स्पष्ट लेखिएको छ, उहाँले अर्थात् परमेश्वरले हामीलाई बनाउनु भएको हो। प्रियहरू, परमेश्वरले हामीलाई बनाउनु भएको हो। त्यही कारणले गर्दाखेरि पनि परमेश्वरको नजिकतामा जानको लागि पवित्र जीवन जिउन पर्छ। पवित्र जीवन जिउनको लागि हामीले पश्चाताप गर्नुपर्छ। दोस्रो कुरा, जब हामी पश्चाताप गर्छौँ, भजन सङ्ग्रह 121:5 र 6 अनुसार उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। पश्चातापले तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक बन्दछ। पश्चातापले गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग भर्टिकल सिधा सम्बन्ध रहन्छ। किनकि पश्चाताप गर्यो भने परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ। किनकि परमेश्वरको वचनमा लेखेको छ, हामी पवित्र आत्माका मन्दिर हौँ। अनि यूहन्ना 17:23 मा, किनकि जसरी पिताले मलाई प्रेम गर्नुभयो मैले पनि तिमीहरूलाई प्रेम गरेँ भनेर येशूले भन्नुभएको छ। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गरेको खातिर पनि हामीले पश्चातापी जीवन जिउन पर्छ। अनि किनकि यूहन्ना 3:16 अनुसार अनि हामीलाई नयाँ जीवन र अनन्त जीवन दिनको लागि येशू यस संसारमा आउनुभयो। प्रियहरू, ओके, यो कुरा बाइबलमा आज्ञा दिएको छ, एकदम परमेश्वरको वचनमा आज्ञा दिएको छ। बाइबलले हामीलाई पश्चाताप गर्ने आज्ञा दिएको छ। एकजनाले मर्कुस 1:15 पढिदिनुहोस् त। मर्कुस 1:15 यसरी लेखिएको छ, मर्कुस 1:15 मा उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। आमेन। प्रभुको दासलाई वचन पढाइमा आशिष दिनुभएको होस्। उहाँले भन्नुभयो, येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रियहरू, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। जीवन दिने परमेश्वरमा विश्वास गर्नको लागि तपाईँ र मेरो पहिलो खुट्किला पाइला पश्चाताप गर्नु नै हो। प्रेरित 3:19 को बारेमा मैले अघि धेरै कुरा तपाईँहरूको माझमा बताएँ। यसकारण हामीले गल्ती, भुल, पाप, अधर्म, चोर्ने, ढाँट्ने, छल्ने, झुटो बोल्ने धेरै कुराहरू जसले परमेश्वरलाई महिमा गर्दैन, यी कुरा गरेको कारणले गर्दा पत्रुसले भन्दैछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। भर्खरै हामीले 2077 विदाई गरेर 2078 को आज 3 गतेमा हामी प्रवेश गर्दैछौँ। प्रत्येक वर्ष चैत्रको 31 गते रोएर पश्चाताप गरेर अनि फेरि वैशाखको 1, 2, 3, 4 गतेदेखि फेरि उही जीवन दोहोऱ्याउने होइन। प्रिय, दिन दिन प्रत्येक दिन तपाईँ र मेरो जीवन पश्चातापी जीवन हुनुपर्छ। किनकि हामीले दिन दिनै पाप गर्छौँ, कारण हामी कमजोर छौँ, कारण हामीले धेरै गल्ती गर्छौँ। प्रियहरू, त्यो भएको कारणले गर्दा हामी परमेश्वरको चरणमा जानुपर्छ। एकजनाले प्रेरित 17:30 पद पढिदिनुहोस्। प्रेरितको पुस्तक 17:30। हुन्छ, म पढिदिनेछु फेरि पनि। प्रेरित 17:30 मा यसरी लेखिएको छ, यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। प्रभुले आफ्नो दासलाई आशिष दिनुभएको होस्। हेर्नुहोस्, माफ गर्नुहोस्, यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। किनकि प्रियहरू, पश्चाताप गरेर परमेश्वरमा फर्किनु भने तपाईँ र हामी नाशमा जान्छौँ। हामी आत्मिक परमेश्वरका छोराछोरीहरू हौँ। हामीमा आत्मिक जीवन छ। आत्मा कहिले पनि मर्दैन।
आत्मालाई बचाउनको लागि, अनन्त राज्यमा जानको लागि, स्वर्गको राज्यमा जानको लागि परमेश्वरको वचनले हामीलाई पश्चाताप गर्नको लागि के गरेको छ? आज्ञा दिएको छ। त्यसो भए पश्चाताप गरेपछि के परिणामहरू निस्किन्छ? त्यसको प्रतिफलहरू के हो त पश्चाताप गरेपछि? अनि लुका 15 को 7 र 10 अनुसार प्रियहरू, स्वर्गमा आनन्द हुन्छ। 99 जनालाई छोडेर एकजनाले पश्चाताप गरेर परमेश्वरको राज्यमा आउँछ भने हामी मात्र होइन, स्वर्गमा पनि परमेश्वरले आनन्द मनाउनुहुन्छ प्रियहरू। दोस्रो, पश्चाताप गरे पवित्र आत्मा पाउँछौ। अनि प्रेरित 2 को 38 मा के छ? तिमीहरू प्रत्येकले येशू ख्रीष्टको नाउँमा पश्चाताप गर अनि तिमीहरूले पवित्र आत्माका वरदानहरू पाउनेछौ। तिमीहरू प्रत्येकले पाप क्षमाको लागि पश्चाताप गर, येशूको नाउँमा पश्चाताप गर अनि तिमीहरूले पवित्र आत्माका वरदानहरू पाउनेछौ। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरको आत्मा तपाईँ र ममा आउनुहुन्छ। अब विचार गर्नुहोस्, पश्चाताप गर्नु कति महत्त्वपूर्ण छ। अनि जब हामी पश्चाताप, साँचो प्रकारले पश्चाताप गर्छौँ, अनि अघि पनि मैले दोहोर्याएँ, तब हाम्रो जीवनमा आनन्द र शान्तिले प्रवेश गर्छ। हामीले पश्चाताप बिना परमेश्वरबाट प्राप्त हुने आशिषहरू प्राप्त गर्न सक्दैनौँ प्रियहरू। जब हामी पश्चाताप गर्छौँ, तब आनन्द र रमाहट प्राप्त गर्छौँ। मैले घरि दोहोऱ्याइराखेको पद त्यही हो। हाम्रा विगतमा भएका गल्ती, भुल, पाप, अधर्महरूको लागि प्रेरित 3 को 19 अनुसार तपाईँ र मैले पश्चाताप गर्नुपर्छ र फर्कनुपर्छ। अनि परमेश्वरले हाम्रा पापहरू मेटिदिनुहुन्छ अनि तपाईँ र मैले आनन्द र रमावटको जीवन पाउँछौँ प्रियहरू। पश्चाताप गर्नुको मूल उद्देश्य, अब यो किन पश्चाताप गर्ने, यसको हरेकको उद्देश्य छ, लक्ष्य छ। पश्चाताप गर्नुको मूल उद्देश्य मुक्ति प्राप्त गर्ने बाटोमा अग्रसर हुनु हो। मुक्ति पाउनको लागि, मुक्ति प्राप्त गर्नको लागि अघि बढ्नु हो। परमेश्वरको राज्यमा प्रवेश गर्ने पहिलो पाइला नै प्रियहरू पश्चाताप हो। जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले त्यो मार्गमा अगाडि बढाउनुहुन्छ। हामीले पश्चाताप बिना परमेश्वरबाट प्राप्त हुने क्षमा पाउन सक्दैनौँ। पश्चाताप गरेनौँ भने साँचो क्षमा पाउँदैनौँ। साँचो क्षमा पाएनौँ भने तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन। अनि मण्डलीमा जान्छौँ, आउँछौँ, जान्छौँ, आउँछौँ, जान्छौँ, आउँछौँ, एउटा विधि पुरा गरे जस्तो मात्रै हुन्छ। तपाईँ र म मण्डलीमा किन जाने? 3टा कारण प्रियहरू। पहिलो, मानिसहरूलाई असल प्रकारले वास्ता र रेखदेख गर्नको लागि। दोस्रो, प्रभुलाई नचिनेका मानिसहरूको लागि प्रार्थना पनि गर्न र उनीहरूलाई मण्डलीमा बोलाएर सुसमाचार पनि सुनाउनु। मण्डलीका उद्देश्य बताउँदैछु। मण्डली जानुपर्ने कारण पनि म अहिले बताउँछु। तेस्रो कुरा, मण्डलीका 3टा उद्देश्यहरू। पहिलो, मानिसलाई वास्ता र रेखदेख गर्ने। दोस्रो, मण्डलीद्वारा सुसमाचार सुनाउने। तेस्रो, मण्डलीद्वारा अगुवाहरू निर्माण गर्ने। त्यसैले हामी मण्डली जानुपर्ने कारण के हो? पहिलो, परमेश्वरलाई धन्यवाद चढाउनु। ध्यान दिएर सुन्नुहोस्। पहिलो, परमेश्वरलाई आत्मा र सत्यतामा धन्यवाद चढाउन, आराधना गर्न मण्डली जान्छौँ। दोस्रो, परमेश्वरको वचनबाट आत्मिक खाना प्राप्त गर्न। तेस्रो, तपाईँ र हामी एकअर्कामा संगति गर्नको लागि मण्डलीमा जान्छौँ प्रियहरू। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ओके, अझै पनि हामीसँग केही महत्त्वपूर्ण कुराहरू छन्। पश्चाताप गर्नु अति आवश्यक छ। यी सबै कुराहरूलाई मैले तपाईँहरूको बीचमा बताउँदै गर्दा प्रियहरू, पश्चाताप गर्नु अत्यन्त आवश्यक छ। पश्चाताप वचनमा एउटा मुख्य विषय पनि हो। यसलाई बाइबलमा 100 पटक भन्दा बढी उल्लेख गरिएको छ। 100 पटक भन्दा बढी पश्चाताप गर, पश्चाताप गर। मर्कुस 1 को 15 जस्तै पश्चाताप गर, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ। अनि त्यति मात्र होइन, पश्चाताप ईसाई जीवनको सफलताको सुरुवात पनि हो। जब तपाईँ र मैले पश्चाताप गर्छौँ, हामी ईसाईहरूको जीवनमा सफलताको सुरुवात पनि हो प्रियहरू। यो कुरालाई तपाईँ र मैले कदापि बिर्सनु हुँदैन। अब अन्त्यमा आउँदै गर्दाखेरि म प्रार्थना गर्छु, तपाईँहरूले पनि मनमनै आँखा बन्द गरेर मसँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, मैले धेरै कुरामा असलभन्दा खराबै बढी गरेको छु। मैले पापहरू धेरै पटक लुकाउने प्रयास गरेँ, तर अहिले म स्वीकार गर्दछु। मेरा पाप म इन्कार गर्दछु। सबै दुष्ट कर्महरूप्रति म दुखित छु। खराब आदत र विचारलाई त्यागी तपाईँतर्फ फर्कन्छु।
प्रभु मलाई सहायता गर्नुहोस् येशूको शक्तिशाली नाउँमा आमेन। ओके, तपाईहरुको लागि महत्त्वपूर्ण प्रश्न छ यहाँनिर। हामीले किन साँचो पश्चाताप गर्न आवश्यक छ अनि कण्ठ गर्ने पद रहेको छ प्रियहरू। कण्ठ गर्ने पद एशिया 55 को 7, लुका 18 को 13 पदलाई हामीले यो हाम्रो एसाइनमेन्टको रूपमा हामी लिनेछौँ अनि यो कुरालाई तपाईहरु हामीले बुझौँ, महसुस गरौँ अनि परमेश्वरलाई महिमा, प्रशंसा, आदर, इज्जत भएको होस्। हाम्रो आफ्नै इच्छा शक्ति, बल, घमण्ड गर्ने कारण केही पनि छैन। तपाईहरु मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो छ कि अब तपाईहरु हामी अलिकति व्यवहारिक कुरामा जाउँ। मैले अघि पश्चातापको बारेमा तपाईहरुको बीचमा बताएँ र मेरो हृदयमा 31 गतेदेखि नै मेरो हृदयमा यो 2078 को लागि परमेश्वरले तपाईहरु मेरो बीचमा के वचन दिँदै हुनुहुन्छ। परमेश्वरले दिनुभएको महत्त्वपूर्ण वचनको खण्डद्वारा म तपाईहरुलाई उत्साह दिन चाहन्छु। हामीले धेरै पश्चातापको बारेमा सिकेका छौँ प्रियहरू। अब म तपाईहरु मध्ये एकजनाले पढ्नुस् त पहिलो इतिहासको पुस्तक 4 को 9 र 10। म चाहिँ एप्लिकेसनको रूपमा हामीले लागू गर्नुपर्ने महत्त्वपूर्ण कुरा। पहिलो इतिहास 4 को 9 र 10 पढ्नुस् त एकजनाले। हुन्छ, यहाँ यसरी लेखिएको छ पहिलो इतिहास 4 को 9 र 10 मा। यासेब आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई यासेब नाउँ राखेकी थिइन् किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माए। यासेबले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। याद गर्नुहोस् है, तपाईँ र मेरो लागि 2078 को लागि याबेस आफ्ना दाजुभाइहरू भन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन् किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माए। याबेस भन्ने नाउँको अर्थ वेदना, कष्ट भन्ने हुन्छ प्रियहरू। होला तपाईँ र हामीले देशमा विदेशमा विभिन्न ठाउँमा बसेर 2077 मा धेरै कष्ट र वेदना खपेका छौँ। कारण कोरोना भाइरसको कारणले गर्दा। तपाईहरु कतिजना विदेशमा हुनुहुन्छ, कतिजना नेपालमा हुनुहुन्छ, कतिजना विभिन्न ठाउँहरूमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा आफ्नै कष्ट र वेदनाहरू छन् प्रियहरू। तर याबेसले के भन्दैछ? तपाईँ र मेरो लागि गुड न्युज, असल समाचार यहाँ छ। याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। अब यो 2078 मा तपाईँ र मेरो प्रार्थना यस्तो हुनुपर्छ, प्रभु मलाई आत्मिक र शारीरिक रूपमा ठुलो इलाका दिएर आशिष दिनुहोस्। ठुलो इलाका, आत्मिक रूपमा पनि ठुलो इलाका, भौतिक रूपमा पनि ठुलो इलाका। तपाईँ कम्पनीमा काम गर्दै हुनुहुन्छ भने प्रभु म माथि अनुग्रह गर्नुहोस्, मेरो सेलरी बढाउने कुराहरूमा पनि ठुलो इलाका दिनुहोस्। रुपियाँ पैसा मात्र होइन, आत्मिक रूपमा पनि मैले धेरै आत्माहरू जित्न सकूँ। तपाईँ परमेश्वरमा मलाई यो ठुलो इलाका दिनुहोस्। एउटा साँगुरो कोठाभित्र होइन तर फराकिलो दृष्टिकोणले धेरै ठुलो ठुलो कुराहरूमा मलाई दिनुहोस् भनेर याबेसले भन्दैछन्। अब तपाईँ र मैले पनि भन्ने बेला आएको छ। दोस्रो कुरा, तपाईँको हात म माथि रहोस्। तपाईँ र मैले रुपियाँ पैसा, धन सम्पत्ति, गाडी, ब्याङ्क ब्यालेन्स जतिसुकै कुरा सुरक्षा गर्न सके पनि यदि तपाईँ र मसँग परमेश्वरको सुरक्षा छैन, तपाईँ र म माथि परमेश्वरको हात छैन भने प्रियहरू, तपाईँ र म कहिले पनि सुरक्षित हुन सक्दैन। मानिसले आफू सुरक्षित हुनको लागि भयङ्कर ठुलो ठुलो हतियारहरू बनाएको, एटम बम समेत बनाएको छ। अमेरिकाको राष्ट्रपतिको कुरा गर्दा, अमेरिकाको सुरक्षाको कुरा गर्दा, अनि यहाँनिर उत्तर कोरियाको त्यहाँनिर राष्ट्रपतिको कुरा, चाइनाको कुरा गर्दा संसारका जतिसुकै मानिसले जतिसुकै आफूलाई सुरक्षामा राख्न खोजे तापनि परमेश्वरको सुरक्षा तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र हामी के हुन्छौँ? नुन खाएको कुखुरा जस्तै हुन्छ। तपाईँ र ममा स्वादिलो इन्ट्रेस्ट खालको अलिक खुसीको जीवन हुँदैन। यसको लागि परमेश्वरको सुरक्षाको हात तपाईँ र मलाई चाहिन्छ अनि मलाई जोखिमबाट जोगाएर राख्नुहोस्। दुःख, कष्ट, समस्या, किनकि परमप्रभु तपाईँ र मेरो गोठालो हुनुहुन्छ। अनि भजन सङ्ग्रह
21 को 1 देखि 8 मा हेरौँ भने बाहिर जाँदा भित्र आउँदा परमेश्वरले हामीलाई सुरक्षामा राख्नुहुन्छ, जोखिमबाट जोगिने कुरा। अनि तपाईँ र म इसाईहरू हौँ, तपाईँ र म क्रिस्चियनहरू हौँ, सानोतिनो कुराले ताकि मलाई कुनै पनि चोटले नदुखोस्। सानातिना साथीभाइले भनेको कुराले, अगुवा पास्टरले भनेको कुराले, विश्वासले भनेको कुरा, सानातिना झिना मसिना कुराले तपाईँ र हामीलाई मनमा चोट लाग्नु हुँदैन। येशूले 7 इन्चीको काँटी हात र खुट्टामा उहाँको ठोकियो र अन्तिममा येशूले के भन्नुभयो? प्रभु, यिनीहरूले के गर्दैछन्? यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। तपाईँ र हामी क्रिस्चियन हौँ, तपाईँ र म परमेश्वरका छोराछोरी हौँ। तपाईँ र मलाई सानातिना कुराहरूले चोट कसैले पारे पनि हामीले नदुखोस् प्रभु, मलाई सहने शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि अन्तिममा के भनेको छ? अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। हामी परमेश्वरका छोराछोरीहरू हौँ, हामी साधारण मानिसहरू होइनौँ। हाम्रो मान मर्यादा इज्जत संसारका अरू मानिसहरूभन्दा एकदमै हाई लेभलमा छ। किनकि येशू हाम्रो राजा हुनुहुन्छ, हामी उहाँका दूतहरू हौँ, राजदूतहरू हौँ, एम्बेसडरहरू हौँ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र मेरो सफलताको जीवन जब हामी पश्चातापी जीवन जिउँछौँ अनि तपाईँ र मेरो जीवनमा सफलताको बाटो खुल्दछ। त्यति मात्र होइन, याबेसले भने जस्तै, ओ प्रभु, मलाई आशिषतिर ठुलो इलाका दिनुहोस्, आत्मिक रूपमा, भौतिक रूपमा। त्यति मात्र होइन, अनि याबेसले भनेको कुरा साह्रै चित्त बुझ्दो छ यहाँनिर, एकदमै चित्त बुझ्दो। अनि हे प्रभु, तपाईँको हात म माथि परोस्, सुरक्षाको हात, अनि मलाई जोखिमबाट जोगाउनुहोस् र कुनै पनि कुराले नदुखोस्। वा आफूले मनपर्ने साथीले कुनै कुरा कडा शब्द बोल्दा मन दुख्न सक्छ। अनि एकले अर्कालाई मन पराइराखेको बेला अनि एकअर्काको क्लोज नजिकको साथीहरूले केही कुरा बोल्दाखेरि तपाईँ र मेरो मन दुख्न सक्छ। तर प्रभुसँग भनौँ, प्रभु, कुनै पनि चोटले मेरो मन नदुखोस्। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको समयको लागि धन्यवाद दिन्छौँ। हामीले पश्चातापको बारेमा जे कुरा सिकेका छौँ, साँचो पश्चातापी भएर तपाईँको नजिकतामा हामी जान सकौँ। सम्पूर्ण प्रियहरूको जीवनलाई तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय हाम्रो सञ्चालक सायद ब्रदरले लिनुहुन्छ।